ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यसेम देवहितं यदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि ब्रह्मैवाहमस्मि। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री सद्गुरुचरणकमलेभ्यो नमः। भगवान शंकराचार्य द्वारा विरचित आत्मबोध को आधार में वेदांत विचार चलिरहेको छ। आज हामी 40औं श्लोकमा पुगेका छौं र त्यहाँबाट अभ्यास सुरु हुन्छ। ज्ञातृज्ञान ज्ञेय भेदः उच्चारण गर्नुहोस्। परात्मनि न विद्यते परात्मनि न विद्यते चिदानन्दैकरूपत्वात् चिदानन्दैकरूपत्वात् दीप्यते स्वयमेव हि दीप्यते स्वयमेव हि। चिदानन्दैकरूपत्वात् दीप्यते मा द डबल हुनुपर्छ। अगाडि त्वात् छुट्याएर पछाडि दीप्यते भन्नुपर्छ। त्यहाँ यदि पुस्तक साथमा हो भने द डबल गर्नु पर्ला। ज्ञात्री हो, ज्ञातु होइन त्यो। ज्ञातृज्ञान ज्ञेय भेदः ज्ञातृज्ञान ज्ञेय भेदः परात्मनि न विद्यते परात्मनि न विद्यते चिदानन्दैकरूपत्वात् चिदानन्दैकरूपत्वात् दीप्यते स्वयमेव हि दीप्यते स्वयमेव हि। यहाँभन्दा अगाडिको श्लोकमा अहमाकाशवत् सर्व बहिरन्तर्गतोच्युतः भित्र बाहिर सबैतिर व्यापक भएको अनि बत्ती झैं प्रकाशित गर्ने इत्यादि कुराहरू पहिला बताइएको थियो। जब रूपवर्णादिकम सर्वम अघिल्लो सूत्रमा अघिल्लो श्लोकमा नाम रूपहरू सबैलाई परित्याग गरेर परिपूर्ण चिदानन्द स्वरूपमा परमार्थ ज्ञानी रहन्छ भनेपछि नाम रूप सबै छोडेर भन्ने कुरा आयो। नाम रूप सबै छोडेर कसरी हुन सक्छ? किनभने एउटा ज्ञाता आत्मा छ, एउटा ज्ञेय पदार्थ छ, एउटा ज्ञेय र ज्ञानको बीचको सम्बन्ध छ, ज्ञाताको बीचको सम्बन्ध छ, भेद त छ त भन्ने कुरा आएको छ। बत्ती छ भने पनि, बत्तीको उदाहरण दिने हो भने पनि एउटा बत्ती प्रकाशक छ, एउटा घट प्रकाश्य छ। प्रकाशक र प्रकाश्य भनेपछि दुईटा भए। अघि एउटा 28औं श्लोकमा सायद स्वबोधे नान्यबोधेच्छा बोधरूपतयात्मनः न दीपस्यान्य दीपेच्छा यथा स्वात्मप्रकाशने। एउटा बत्तीले अर्को बत्तीको अपेक्षा राख्दैन भनियो। त्यो कुरा ठिक छ।
तर बत्तीले प्रकाशित गर्ने प्रकाश्य वस्तु कोही छ भने न बत्ती हुन्छ प्रकाशक। यो फेरि अघि हामीले चर्चा गरेको त्यो क्वान्टम फिजिक्सको सिद्धान्तसँग भेट भयो। हामीले कुनै वस्तुलाई देख्यौं भने वस्तुको अस्तित्व देखा पर्दछ। वस्तु त छ, वस्तु दृश्य छ, त्यसो भइसकेपछि हामी द्रष्टा भयौं। वस्तु जो देखिनेवाला वस्तु छ, अनुभव गरिनेवाला वस्तु छ, हामी अनुभव गर्नेवाला आत्मा छ। अनुभव गर्ने र गरिने यी दुईटाको बिचको फेरि कनेक्सन पनि चाहिन्छ। त्यो कनेक्सनलाई, त्यो सम्बन्धलाई चाहिँ ज्ञान भनिन्छ। ज्ञान भन्नाले ज्ञाता र ज्ञेयको सम्बन्ध, लौकिक अर्थमा ज्ञान है, स्वरूप ज्ञानको कुरा गर्दै छैन, वृत्ति ज्ञानको कुरा गर्छु। ज्ञान तीन किसिमको भनेर पढ्यौं हामीले। एउटा लौकिक घटपट आदिको विषय ज्ञान, एउटा चाहिँ वृत्ति ज्ञान, एउटा स्वरूप ज्ञान। घटपट आदि विषयको ज्ञान भनेको चाहिँ मैले घटलाई जाने, त्यो भन्दा पनि यो घट हो भन्नु चाहिँ विषयको ज्ञान भयो। यो घट हो भन्ने कुरा मैले जाने भन्यो भने वृत्ति विषयका ज्ञान भयो। अनि आफ्नो स्वरूप ज्ञान हुनु स्वरूप ज्ञान भयो। कतिवटा भयो? तीनटा। यो घट हो भनेर जान्नु विषयको ज्ञान भयो। यो घट हो भन्ने कुरा मैले जाने भनेर थाहा पाउनु अर्थात् घट विषयका ज्ञानवान अहम, घट विषयका ज्ञान ममा घट्यो भन्ने कुरा थाहा पाउनु वृत्ति विषयका ज्ञान भयो, वृत्ति ज्ञान भनौँ। अनि आफ्नो स्वरूपलाई माने स्वस्वरूप, जहाँ स्वरूप ज्ञान हो, त्यो स्वस्वरूप भनिसकेपछि त्यहाँ कसलाई कसले जान्यो भन्ने कुरा पनि रहँदैन। स्वरूप ज्ञानको कुरा अब बाँकी छ अहिले। तर वृत्ति ज्ञान भन्नुहोस् अथवा विषयको ज्ञान भन्नुहोस्, त्यहाँ एउटा ज्ञाता छ, एउटा ज्ञेय छ। अनि ज्ञाता र ज्ञेय दुईटाको बिचमा चाहिँ ज्ञान हुन्छ। हजुरहरूले भोजन गरिसक्नुभयो, खाना खानुभयो, डिनर गर्नुभयो, के भन्नुपर्छ? हाम्रो त अलग अलग प्रपञ्च। भान्सा भयो, जिउनार भयो, देवघाटतिर त प्रसादी भयो। अनि छ अलग अलग। हाम्रा भूमिका पनि त्यस्तै हुन्छ। मन्दिरतिर आउनुभयो तपाईहरु भने प्रसाद भयो भन्नुहुन्छ। आमा भएको घरमा जानुभयो अथवा आमा घरमा हुनुहुन्छ भने भान्सा भयो भन्ने हुन्छ। विशेष गरी शानदार कोही व्यक्ति आयो भने त्यही किसिमको जिउनार भयो भन्ने होला। त्यो त अलि भन्न पनि आउँदैन। अनि चाहिँ होटलतिर जाने हो भनेदेखि अब अथवा त्यस्तै ठाउँमा जाने हो भने डिनर हुने होला। हाम्रा अलग अलग स्तर छन्। अनि फेरि कतिपयले घरमा धोती फेर्ने, मन्दिरतिर गयो भने अलि अर्को ढङ्गले फेर्ने अझै, अनि होटलतिर गयो भने उसै गरी खाने। यो सब काम हुन्छ, चलन चल्छ। अहिलेको यो सङ्क्रमण काल यस्तै हुन्छ। अब त्यतिखेर चाहे डिनर गर्नुहोस्, चाहे खाना खानुहोस्, चाहे भोजन गर्नुहोस्, चाहे प्रसाद लिनुहोस्, त्यहाँ एउटा चाहिँ भोज्य हुन्छ। भोज्य भनेको खाइने चिज। अनि एउटा भोक्ता हुन्छ जो खानेवाला। त्यो भोक्ता र भोज्यको बीचको सम्बन्ध के हो त? त्यसलाई भन्छन् भोजन। भोक्ता र भोज्यको बीचको सम्बन्धलाई भोजन भन्छन्। यी तीनटाको भेद चाहिँ नभइकन त्यो घटना घट्दैन। दुईजना नभइकन बिहे हुँदैन। एउटा दुला हुनु पर्ला, एउटा दुलै हुनु पर्ला। अनि दुईटाको बीचको सम्बन्धलाई बिहे भन्छन्। एउटा भोक्ता भयो, एउटा भोग्य भयो। यी दुईटाको बीचको सम्बन्धलाई भोजन भयो अथवा भोग भयो। त्यस्तै तीनटा कुराहरू हामी घटिरहेको देख्छौँ, जसलाई त्रिपुटी भन्छन्। त्रिपुटी भनेको तीन खुट्टे उदाहरण। त्रिपुटी भनेको तीन खुट्टा भएको स्ट्यान्ड, यो मोबाइल अगाडि राख्ने स्ट्यान्ड अथवा तराजु झुन्ड्याउने स्ट्यान्ड, जहाँ त्रिपुटी हुन्छ। त्यो त्रिपुटीले के काम गर्दछ त भन्दाखेरि एउटा नभए अर्को हुँदैन। एउटा खुट्टो भएन भने दुईटैकै काम लाग्दैन।
द्वयम एकम एकतराभावे द्वयम नोपलभामये। एउटा भएन भने अर्का दुईटा हुँदैनन्। ज्ञाता भएन भने ज्ञान र ज्ञेय हुँदैन, ज्ञेय भएन भने ज्ञाता र ज्ञान हुँदैन, ज्ञान भएन भने ज्ञेय र ज्ञाता हुँदैन। यी तीनटाको भेदलाई त्रिपुटी भनिन्छ। हाम्रो लौकिक व्यवहार यही त्रिपुटीबाट चलेकै छ, अलिकति फरक शैलीमा। तर हामीले तीनटाको कनेक्सनको कुरा चाहिँ अध्यात्म, अधिदेव र अधिभूतको रूपमा पनि भनेका छौँ। सूर्य अधिदेव, आँखा अध्यात्म अनि रूप अधिभूत, यस प्रकार पनि हामीले कुरा गरेका छौँ। यहाँ अलिकति फरक छ। द्रष्टा, दृश्य र दर्शन, यी तीनटाको बीचको सम्बन्धबाट हाम्रा विषयहरूको साक्षात्कार हुने गर्दछ, हाम्रा गतिविधिहरू हुने गर्दछन्। अब यहाँ अहिले प्रसङ्ग के चलिरहेको छ त भन्दा, बत्तीले घटादि पदार्थहरूलाई प्रकाशित गर्दा न बत्ती प्रकाशक हुन्छ। आत्मा प्रकाशक हो बत्ती झैँ भनेर तिमीले जो भन्यौ नि, आत्मा बभासयत्येको बुद्ध्यादीनिन्द्रियाणि च। आत्माले बुद्धि आदि इन्द्रियहरूलाई, शरीर आदिलाई सबैलाई प्रकाशित गर्यो। दीपो घटादिवत, बत्तीले घटादि पदार्थहरूलाई प्रकाशित गरे जस्तै। दीपो घटादिवत स्वात्मा जडैस्तैर्ना बभाष्यते। ती जड घटपटादि पदार्थहरूले आत्मालाई प्रकाशित गरेनन्, आत्माले घटपटादि पदार्थहरूलाई प्रकाशित गर्यो भनेर हामीले पढ्यौँ। कहिले के पढाउनुहुन्छ, कहिले के पढाउनुहुन्छ कि कसो गुरुजी? अस्ति नै चाहिँ आत्माले घटपटादि पदार्थहरूलाई प्रकाशित गर्यो अथवा शरीर इन्द्रियहरूलाई प्रकाशित गर्यो भनेर भन्नुहुन्छ। अब यहाँनेरि चाहिँ रूप वर्णादिकम सर्वम विहाय, सम्पूर्ण रूप वर्णहरू त्यागेर एक मात्र रहन्छ भन्नुभयो। एक मात्र रहन्छ भने ऊ प्रकाशक कसरी? प्रकाशक हुन त प्रकाश्य चाहियो नि। अस्ति भन्नुभएको र आज भन्नुभएको कुरा मिलेन भनेर सोधेपछि अब गुरुजीले भाषा बदल्नुभयो। के भन्नुभयो भने, तिमीहरूले नबुझुन्जेल बुझाउनका लागि द्रष्टा, दर्शन, दृश्य भने जस्तो गरी यो आत्माले माने देह, मन, बुद्धि, इन्द्रियहरूलाई प्रकाशित गर्यो भनेर भनिदिएको हो। नबुझेका बेलामा बुझाउनलाई भनिदिएको हो। साँच्चै कुरा गर्ने हो भने दुईटै छैनन्। त्यसकारणले त्यसो भए आत्मा ज्ञाता कसरी त भन्दा, आत्मा ज्ञाता मैले भनेकै छैन। कल्पना एकछिन भन्न एउटा मानिलिएको मात्रै हो। सपोज भन्छ नि हजुर, मान्यौँ भनेको मानिलिएको मात्रै हो। वस्तुतः आत्मामा पनि ज्ञातृत्व छैन। ज्ञातृत्व हुनका लागि ज्ञेयको अपेक्षा रहन्छ। त्यसकारणले आत्मामा ज्ञातृत्व भाव पनि छैन। त्यो कुरा यहाँ बताइँदैछ। अब श्लोकको अर्थ विचार गरौँ। ज्ञातृ, ज्ञान, ज्ञेय भेदः, तीनटा भेदहरू, ज्ञाता, ज्ञान र ज्ञेयको भेद परात्मनि न विद्यते, परम तत्त्वको अनुभव गर्ने बेला न विद्यते, छैन। के छ त? एउटै मात्रै छ, दुईटा छैन। चिदानन्दैक रूपत्वात्, चिदानन्द रूप मात्र ऊ भएको हुनाले स्वयमेव दीप्यते, ऊ आफै स्वयं प्रकाशित छ। अर्कोको कुनै अपेक्षा छैन प्रकाशित हुनका लागि। ऊ स्वयं प्रकाशित छ। एक पटकको अब सानो कथा सुनाइहालौँ। एक पटकको कुरा हो। एकजना गाउँले किसान गाउँघरमा काम धन्दा गरिरहेका छन्। हुन त हामीलाई त त्यो गाउँघरको धन्दा फन्दा देख्दा बहुत आनन्द आउँछ, तर उनीहरू चाहिँ सहरिया जीवन चाहिँ सुखी होला भन्ठान्छन् गाउँका मान्छेहरू। यो कुरा हजुरहरू सबैलाई थाहा छ। सहरिया जीवन बिताएका, तनावग्रस्त भएका, गोली नखाई सुत्न नसक्ने मान्छेहरूलाई गहिरिएर विचार गर्ने हो भने गाउँलेको जीवन ठिक हो जस्तो लाग्छ। मैले एकपटक सुने यो मेलम्ची, अहिले त मेलम्चीको कथा अर्कै भइसक्यो। मेलम्चीको सेरोफेरोमा
काम गर्न आएका जति गाउँलेहरू थिए, राता राता गाला भएका त्यहाँका स्थानीय बासिन्दाहरू बिहान तोकेको समयमा आएका छन्, मजासँग काम गरेका छन्, तरक्क पसिना चुहाएका छन्। अनि त्यसपछि चाहिँ दिउँसो कतिखेर एकछिन गर्मीको बेला खाना खाने फुर्सद हुन्छ, खाना खाएका छन् अनि थपक्क सुत्छन् उनीहरू। कहाँ सुत्छन् थाहा छ? ढुङ्गामाथि अनि अथवा गिटीमाथि। अनि घुर गरेर मजासँग आधा घन्टा 1 घन्टा कति सुतेर निदाउँछन् मजासँग। अनि अर्काले ए उठ भन्छ, अनि उठ भन्दै उठ्छन् अनि काम गर्न जान्छन्। विदेशबाट को चाहिँ ठुलै इन्जिनियर अथवा यो सम्बन्धी ज्ञाता कोही मान्छे आएछ। आएपछि ती मान्छेहरू मजासँग सुतेको देखेर राति निद लाग्दैन, आफूलाई तनाव छ। पैसाको कुरा गर्ने हो भने पुरै विश्व ब्रह्माण्ड किन्न त झन्डै पुग्ला झैँ गरिकन कतिवटा जेट विमान छन्, कति गाडीहरू छन्। अचेल त उड्ने गाडीहरूको परिकल्पना पनि भइसकेको छ। त्यति धेरै धन सम्पदा भइकन पनि आफूलाई राति निद नलागेको कुरा खेलिरहेको, तनावग्रस्त भएको, बेला बेला हार्ट अट्याक होला भन्ने डर। तर यिनीहरू मस्त सुतेको देखेर उसलाई चाहिँ आश्चर्य लाग्थ्यो रे, मैले सुनेको। अहिले विषयवस्तु सन्दर्भ अर्कोतिर भएको हुनाले यसलाई म धेरै गहिराउँदिनँ। किसानहरू यसरी दुःख गरेर भए पनि पसिना चुहाएर सुखपूर्वक गरिब भन्छौ सुखको मजै धनी, मिल्दैन संसारभरि कहीँ पनि, विलासको लालस दास हैनमा, मिठो छ मेरो रसिलो परिश्रम। परिश्रमी जीवन बिताएका छन्। एकपटकको कुरा हो, एउटा किसान गाउँघरको मान्छे सहर घुम्न भनेर सहरतिर आएछ। अलिअलि पैसा पनि लिएर आयो होला, हाट बजार लागेको ठाउँ पनि थियो होला, भव्य बजार लागेको छ, मान्छेहरू आएका छन्, वरपर हिँडेका छन्, कुदेका छन्, के किनेका छन्। उसले त के किन्ने के नकिन्ने यो पनि मेलो पाएन। किसान सहर हेर्न भनेर सहरमा गएको, सहरमा हेर्दा विचित्र विचित्रका सामग्रीहरू देखिए। एक ठाउँमा चाहिँ आफू जस्तै लाग्ने एकजना चाहिँ मान्छे उभिएको देखे। यसो हेरे, यता उल्ट्याङ पल्ट्याङ पारेर हेरे, त्यो चाहिँ खास गरी ऐना झुन्ड्याइएको थियो। अनि यो कति पर्छ भनेर सोधे उसले। के भन्ने उसलाई त थाहा छैन यो, किनभने साथी जस्तै लाग्यो, आफ्नै मान्छे जस्तै लाग्यो, अनुहार उस्तै गाउँले किसान जस्तो आफ्नै जस्तो अनुहार भयो। भनेपछि उसले अब कति भन्यो, 10 रुपियाँ 20 रुपियाँ 5 रुपियाँ कति भन्यो। ल ठिक छ, यिनैलाई किनेर लैजानु पर्यो, कहिलेकाहीँ गाउँमा साथी नहुँदा एक्लै भइन्छ, लैजानु पर्यो भनेर लिएर गएपछि ऐना घर लैजाने बेलामा एउटा र्यापिङ गरेको थियो होला, छोपेर लगेको थियो होला। घरमा लगेर बैठक कोठामा राखे। बैठक कोठा त के थियो होला र जे होस् एउटा कुनातिर राखे, आफ्नो सुत्ने कोठाको छेउतिर, सुत्ने बेडको छेउतिर, कोठा बेड पनि के थियो होला खाटको छेउतिर राखे। त्यसपछि चाहिँ बेला बेलामा गएर गफ गर्ने, कुराकानी गर्ने, कस्तो राम्रो है भन्ने, त्यहाँ को देखिन्छ भन्ने कुरा त भनिरहनु परेन, गरेर आउँथे। अनि बेला बेलामा यसो गएर कुरा गरेर फर्केर आउँथे। घरमा उनकी पत्नी थिइन्। पहिले पत्नीसँग मात्रै अथवा काम सकिएपछि त्यहाँ आफूसँग मात्रै कुरा गर्ने मान्छे श्रीमान पतिदेव, अहिले चाहिँ उता कोसँग गएर कुरा गर्छन् यिनी, के चाला होला भन्ने लाग्यो पत्नीको मनमा। पति नभएको बेला एकपटक मौका मिलाएर त्यहाँ गएर हेर्न थालिन् पत्नीले। हेर्न थाल्दा तिनले त्यहाँ चाहिँ एउटी महिला देखिन्। देखिसकेपछि उनको मनमा के लाग्यो भने सहर बजार गएपछि यस्तो अर्कै महिलासँग सङ्गत हुन थालेछ, त्यसैले पो मसँग अलिकति कम बोल्ने गर्न थालेछन् भनेपछि उनको मनमा धेरै नै पीडा भयो र उनी चाहिँ एकदम दुखी हुन थालिन्। फ्याट बोल्ने, प्याच बोल्ने चलन त थिएन, एकदम दुखी हुन थालिन्। त्यसपछि मनमा कुरा खुलेन, कुरा नखुलेपछि उनी पनि बोली खुलेन।
एकदम मनमा चिन्तित हुन्थिन् अनि एक दिन त सुक्क सुक्क गरेर रोइरहन्। अब आफ्ना श्रीमानको चाला ठिक छैन, घरमा कसलाई लिएर आएको छ भनेर उनी सुक्क सुक्क मनमा त्यस्तै कुरा खेल्यो, रोइरहन्। त्यसपछि आमाले गएर सम्झाउन हेर्न थालिन् कि बुहारी रोइरहेकी छ सासूले। अनि सासूले भन्न थालिन्, के भयो बुहारी, त किन रोइरहेकी? खेतमा काम गर्न जाने बेला भयो, श्रीमान आउने बेला भयो, खाना पकाउने बेला भयो, तेरो चाला के हो यो, किन रोइरहेकी भन्दाखेरि ऊ हुक्क हुक्क गर्दै रुँदै रुँदै भन्छे, के भन्नु अचेल, मेरा श्रीमानको चाला ठिक छैन, घरमा कसलाई हो लिएर आएको छ भनेर भनेपछि कसलाई कहाँ भनेर भनिन्। आमाको मनमा पनि त नराम्रो लाग्यो। अनि ऊ त्यहाँ भनेर देखाइदिन् श्रीमतीले। अनि सासू चाहिँ गइन् त्यही ठाउँमा जाँदा बुढी पाकी एकजना महिला आफ्नो कुरा मिल्ने टक्क बसेकी छन्। अब त्यसपछि देवघाटकै महिलाहरू भए त ओहो नारायण माताजी आमा सन्चै हुनुहुन्छ, सबैलाई आमा भन्ने चलन पनि छ यहाँ। माताजी कतिपय उमेर अवस्थाका नारीहरू महिलाहरू देवघाट आउनुभयो भने त्यता आश्रमतिर गएको अवस्थामा उस्तै परे हामीहरूले पनि नभए त्यहाँका बटुकहरूले माताजी भनिदिन्छन्। मलाई माताजी पो भन्दो रहेछ भनेर अलि युवती स्वभावकाहरूलाई अलि अनौठो पनि लाग्छ। अब यी माताजीले उनलाई पनि माताजी नै देखेर माताजी भनेर सम्बोधन गरिन्। आरामै हुनुहुन्छ? अब माताजीले पनि आरामै हुनुहुन्छ। कस्तो आनन्द आयो। यो घटना त मेरो आफ्नो घरमै घटेको घटना छ, मलाई आफूलाई अनुभव छ। मेरो हजुरआमाले गृहलक्ष्मी दराजको अगाडि पुगेर यस्तो चलन थियो, को हुनुहुन्छ, मैले चिनिनँ क्यारे, यताको भाषा अचम्म छ। एकछिन पछाडि मेरो आमा अनि अर्को सम्बन्धित घरमा जहाँ जानुभएको थियो, हाम्रो घरमा गृहलक्ष्मी दराज थिएन, सम्बन्धित घरमा जहाँ आमा जानुभएको थियो सानी आमा, एकछिन पछाडि चाहिँ कोट्याएर त्यहाँ को हो, म जस्तै देख्छु, म जस्तै पनि होइन, बुढी आमै देख्छु, के भनेको मैले त कान सुनिनँ, को हुनुहुन्छ भनेपछि अब एकछिन पछाडि ऐनामा देखिएको भनेर सासू बुहारी हाँसेर धुमधाम थियो। यो मलाई पनि अनुभव छ। भक्तिनी आमाले भक्तिनी आमा जस्तै ठानेपछि अनि नारायण सुरु भयो। दुईटालाई आनन्द आयो, खुसी लाग्यो। त्यसपछि फेरि कोसँग कुरा गरेको भन्दा उहाँ आउनु भएको छ एकजना मेरो साथी जस्तै, कस्तो खुसी लाग्यो भनेर आमैले भनिन्। हो र भनेर बाबा चाहिँ गए भेट्न। बाबा गएर भेटेको बुढोपाको मान्छे त्यहाँ देखिए। अनि त्यसपछि नमस्कार, सन्चै हुनुहुन्छ, कान त मैले सुन्दिनँ, उसले पनि त्यही भन्छ क्या। दुईटाका बिचमा संवाद भयो। अब त्यसपछि चाहिँ फेरि आएर बुहारीलाई ती सासू ससुराले सम्झाउन थाले, त के भयो कि कहाँको युवती तरुणीलाई लिएर आएकै छैन त्यहाँ छोराले, त्यस्तो बुढी आमा भक्तिनी आमालाई देखेर तैँले शङ्का गर्ने भनेर बुहारीलाई सासूले गाली गर्न थाले। ससुराले छेउबाट सुनिरहेका छन्, कहाँको बुढी आमा आउने हो, त्यहाँ त बुढो मान्छे हो, तैँले के देखिस् भनेर फेरि ससुराले कुरा गर्छन्। अब त्यसपछि चाहिँ छोरा पनि उताबाट आइपुग्यो। अब त्यहाँ सासू ससुराको बिचमा झगडा भनौँ अथवा छलफल चलिरहेको छ। आमा पनि यो छलफलमा, श्रीमती पनि छलफलमा सिधा मुख हेरिरहेकी छैन। त्यसपछि श्रीमानले आयो, ऊ पनि यस्तै कुरा गर्छ। अब यसपछि वास्तवमा हो को त भन्ने कुराको निर्णय गर्नुपर्ने भयो। अनि त्यसपछि त्यो ऐनालाई झिकेर लिएर आइयो। लिएर आएर अनि छोराले तानेर भन्न थाल्यो कि यो त यस्तो हो भनेर। अनि ससुराले फेरि अर्कातिर तान्न थाले। अब सिसाको कुरा हो, त्यो ढङ्गसँग राखेर जतनसँग राखेर याद गरे भए बाँच्थ्यो। सिसा चाहिँ झर्याममा फुट्यो। फुटेपछि भैँमा झर्याप झुरुप गयो, सबै सकियो। न त्यहाँ कोही सासू छ, सासूको उमेरको साथी छ, न कुनै पत्नीको उमेरको साथी छ, न कोही छ, न कोही।
जबसम्म एउटा कल्पनाले तयार गरेको ऐना अगाडि छ त्यतिखेर यी भेदहरू खडा भए। ज्ञात्री ज्ञान ज्ञेय भेदः परात्मनि न दृश्यते। जब पर आत्माको दृष्टिले हेर्दैछौँ, यहाँ ज्ञाता बन्नका लागि ज्ञेय चाहियो, ज्ञेय बन्नका लागि कम्तीमा मनबुद्धि अहङ्कार चाहियो। त्यो मनबुद्धि अहङ्कार बन्न मायाका 3 गुण चाहिए। मायाका 3 गुण हुनका लागि कल्पित माया चाहियो। त्यो माया हुनका लागि त धेरै पछाडिको कुरा। हामी त त्योभन्दा धेरै पर मायातीतम। त्यो हिरण्मयेन पात्रेण सत्यस्यापि हितं मुखम। त्यो हामी परतत्वको अनुभव गरिरहेका छौँ। त्यहाँ मायाको स्पर्श कहाँ? सूर्य भएको ठाउँमा बादलको सम्बन्ध कहाँ? घनच्छन्न दृष्टिर घनच्छन्न मर्कम यथा मन्यते निष्प्रभम चाति मूढः तथा बद्धवत भातियो मूढ दृष्टे सनित्योपलब्धि स्वरूपो हमात्मा। नित्य उपलब्धि स्वरूप, ज्ञान स्वरूप, बोध स्वरूप आत्माको दृष्टिले हेर्दा त्यहाँ कहाँको प्रपञ्च, कहाँको त्रिगुण, कहाँका त्रिगुणात्मक वस्तुका मतलब कार्यहरू। त्यसैले यहाँ बताउनुहुन्छ शङ्कराचार्य कि ज्ञात्री ज्ञान ज्ञेय भेदः परात्मनि न विद्यते। कल्पनाबाट खडा भएको ऐनाको दुनिया यथार्थ दृष्टिले हेर्दा छैन। यही नै हो। त्यसो भए छ के त? बस बिम्ब मात्र छ। चिदानन्दैक रूपत्वात्। एक चिदानन्द रूप मात्र रहेर दीप्यते स्वयमेव तत्। उ स्वयं प्रकाशित छ। हामीले जो उदाहरण दिँदा बत्तीको उदाहरण दियौँ, त्यहाँ प्रकाश्य वस्तु छ, त्यसकारणले बत्ती प्रकाशक भयो भन्यौँ। हरेक वस्तु प्रकाश्य भएको हुनाले प्रकाशक हुन्छ भन्ने होइन। ठिक छ, बत्ती वस्तु अगाडि रहेको कारणले प्रकाशक भयो। अब बत्ती कसको कारणले प्रकाशक भयो? मन बुद्धि अहङ्कार यिनीहरू क्रमशः प्रकाशक पाउँदै पाउँदै गएर यी वस्तुहरू प्रकाशित हुने हुन्। यो कुरा हामीले पहिले बताइसकेका छौँ। अस्तङ्गते सूर्ये, बृहदारण्यकमा सायद यो कुरा आयो कि सूर्य अस्ताउँदा कसको प्रकाशले प्रकाशित हुने, बत्ती निभेपछि कसको प्रकाशले प्रकाशित हुने। बत्ती निभ्दा पनि त केही त छामछुम गरेर पनि वस्तु प्रकाशित हुन्छ। आँखा चिम्लेर पनि थाहा पाइन्छ। एकजना आँखा नदेख्ने गुरुजी हुनुहुन्थ्यो, व्याकरण पढाउने, सायद बलराम नाम थियो जस्तो लाग्छ, गैँडाकोट भन्ने ठाउँ। विद्यार्थीहरूले हातमा समातेर देवघाट लिएर आउँथे। मैले शिष्टाचार गर्थेँ, नमस्कार हजुर म फलानो भनेर भन्थेँ। मैले नमस्कार भन्न नपाउँदै ए हजुरलाई मैले चिनेँ भन्नुहुन्थ्यो, किन आवाज सुनेर चिन्नुहुन्थ्यो। त्यसपछि हजुरलाई मैले पहिले उहाँ गैँडाकोटमा देखेको भन्नुहुन्थ्यो। त्यतिखेर देखेको होइन आँखाले, तर पनि उहाँले भन्नुहुन्थ्यो, चिन्नुहुन्थ्यो। कारण के थियो भने उहाँले वाणीबाट चिन्नुहुन्थ्यो। त्यसकारणले उपनिषदमा बताइयो सूर्य अस्ताउँदा कुन उज्यालोले देख्ने? चन्द्रमाको उज्यालोले देख्ने। चन्द्रमा पनि अस्ताए कसको उज्यालोले देख्ने? अग्निको उज्यालोले देख्ने। अग्नि पनि अस्ताए कसको उज्यालोले देख्ने? वाणीको उज्यालोले देख्ने। वाणी पनि अस्ताए कसको उज्यालोले? मनको उज्यालोले। मन पनि अस्ताउँदा कसको उज्यालोले? अस्ताए पनि नअस्ताए पनि तिनी सबैले उज्यालो पाउने कसको? आत्माको उज्यालोले। आत्मा प्रकाश नै सबैको प्रकाशक हो। अब आत्मा पनि अस्ताउँदा कुन उज्यालोले भन्न मिल्दैन, किनभने त्यहाँभन्दा पनि उता जाँदै गर्ने हो भने त्यो अनवस्था दोष हुन्छ। रेल हजुरहरूले देख्नु भएको छ, रेलको लगभग 100, 200, 100, 150 डिब्बाहरू छन्। पछाडिको डिब्बामा अगाडिदेखि पछाडिसम्म टिकट मिलेछ। अगाडिदेखि पछाडिसम्म हेर्छु, बसमा त त्यहाँ इन्जिन हुन्छ, ड्राइभर बस्या हुन्छ, घ्यार्र घुर्र गर्या हुन्छ। त्यहाँनेरि त्यो चाहिँ के गियर चेन्ज गर्ने ठाउँ हुन्छ, ह्यान्डल हुन्छ, समाउने ठाउँ, स्टेरिङ हुन्छ, स्टेरिङ के भन्छन् त्यो हुन्छ। यो रेलमा कहाँनेरि कसले चलाएको छ भन्छु, अगाडिको कोठादेखि पछाडिको कोठासम्म 5 पटक घुमेर हेऱ्यो, देखिँदैन। यो कसले चलाएको छ भनेर हेऱ्यो। हेर्दाखेरि एकजना साथीले भने यो रेल आफै चल्नु पर्दैन, यसलाई अगाडिको डिब्बाले चलाएको छ।
अगाडिको डिब्बा हिँड्छ, त्यसैको धक्काले यो पनि हिँड्छ। अब त्यसो भए अगाडिको डिब्बा हेर्ने पालो। त्यहाँ गएर सोधेको त्यहाँभन्दा अगाडिको डिब्बाले चलाएको छ, त्यहाँ गएर सोधेँ त्यहाँभन्दा अगाडिको डिब्बाले चलाएको छ। अब यो भन्दै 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 गइसकेपछि एक ठाउँमा त कहीँ गएर टुङ्गो लाग्नु पर्यो नि, कहीँ गएर त्यसको अन्त्य हुनु पर्यो नि, सीमा हुनु पर्यो नि। त्यो के रहेछ त भन्दा सबभन्दा अगाडि इन्जिनको डिब्बा हुँदो रहेछ। त्यो इन्जिन कसले चलाएको छ भनेर भन्यो भने त्यहाँभन्दा अगाडि अर्को डिब्बाले भन्न मिल्दैन। इन्जिनभित्र आफू चलाउने शक्ति हुन्छ भने जस्तै हाम्रा यी जति पनि प्रकाशक इन्द्रियहरूको हामीले चर्चा गऱ्यौँ, जड वस्तुहरूलाई समेत प्रकाशक मानेर अमुकलाई अमुकले प्रकाशित गर्यो र ऊ प्रकाशकको हैसियत प्राप्त गर्यो, त्यसलाई यसले प्रकाशित गर्यो, यसलाई यसले प्रकाशित गर्यो भनेर जो लर्को लगायौँ, एउटा साङ्लो बन्यो। त्यो साङ्लोमा अन्तिममा सबैलाई प्रकाशित गर्ने कसले त भन्दा आत्माले। अब त्यसो भए अरूलाई प्रकाशित गर्ने वस्तुहरूको जुन किसिमको अपेक्षा रहन्छ कि प्रकाश्य प्रकाशक भाव, त्यो अपेक्षा यहाँ रहँदैन, किनभने यो स्वयं प्रकाश। हामीले स्वयं प्रकाशको लक्षण बताउने क्रममा पनि केही चर्चाहरू पहिला गरिसकेका छौँ। नदी पश्यान्य दीपेच्छा यथा स्वात्मा प्रकाशते, बत्ती प्रकाशित हुनका लागि अर्को बत्तीको आवश्यकता पर्दैन। हामीले अगाडि बताइसक्यौँ। नदी पश्यान्य दीपेच्छा, बत्ती प्रकाशित हुनका लागि अर्को प्रकाशकको आवश्यकता रहँदैन। त्यही कुरा यो श्लोकमा बताइयो कि चिदानन्दैक रूपत्वात्, उसको स्वयं स्वरूप नै चित हो। अरूबाट चैतन्य प्राप्त गरेर चित भएको होइन, ऊ स्वयं चित भएको हुनाले ऊ चित भएको, बरु उसको चैतन्य पाएर अरू चेतनावान भएका हुन्। अहिले हामी प्रमाता प्रमेय र प्रमाणको जो तीन त्रिकोणात्मक कुरा गरिरहेका छौँ, यो कुरा अहिले हामीले लौकिक रूपमा बुझेका छौँ, तर परमात्मा दृष्टि परमात्म बोधका अवसरमा यी सबै कुराहरू रहँदैनन्। अब एउटा नयाँ कुरा, यद्यपि मैले बुझाउन सक्छु कि सक्दिनँ, हजुरहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्यो भने अलि अपमानित गरे जस्तो हुन्छ। श्रोताहरूलाई त्यस्तो भन्न हुन्न, जिज्ञासुहरूलाई। त्यस कारणले मैले बुझाउन सक्छु कि सक्दिनँ भन्नुपर्छ। विद्यार्थीहरूलाई मैले कहिलेकाहीँ भन्ने गर्छु, मैले बुझाउन सकेँ, तिमीले बुझ्यौ भनेर सोध्यो भने बुझिनँ भन्नु त अलि भएन। त्यस कारणले के भन्ने त भन्दा मैले बुझाउन सकेँ भन्ने चलन छ। म बुझाउन सक्छु कि सक्दिनँ मलाई थाहा छैन, तर म भन्छु मैले जे कुरा गुरुहरूबाट अनुभव गरेँ कि वेदान्त दर्शन बाहेक अरू दर्शनमा पदार्थको विचार हुन्छ, प्रमाण प्रमेयको विचार हुन्छ। न्याय दर्शनमा 4 वटा प्रमाण हुन्छन्, 16 वटा प्रमेयहरू हुन्छन्, 16 पदार्थहरू। प्रमाण प्रमेय संशय प्रयोजन दृष्टान्त सिद्धान्त अवयव तर्क निर्णय वाद जल्प वितण्डा हेत्वाभास छल जाति निग्रह स्थानानां तत्त्वज्ञान निःश्रेयसाधिगमः। यी बुझिसकेपछि मोक्ष प्राप्ति हुन्छ। प्रमाण पहिलो तत्त्व हो, के पदार्थ हो, अनि प्रमेय संशय प्रयोजन दृष्टान्त सिद्धान्त अवयव तर्क निर्णय वाद जल्प वितण्डा हेत्वाभास छल जाति निग्रह स्थान, यी 15 चाहिँ प्रमेय हुन्। हुन त प्रमेयमा 12 मात्रै गणना गरिएको छ, तर प्रमाणद्वारा सिद्ध हुने भएको हुनाले अरू सबैलाई पनि प्रमेय भन्न सकिन्छ। र वेदान्त के न्याय दर्शनले त हरेक वस्तुलाई प्रमेय भनेको छ। प्रमेय भनेको प्रमाणद्वारा वस्तुको साक्षात्कार हुन सक्ने। जे होस्, प्रमाण र प्रमेयको विभाग हुन्छ, वेदान्त दर्शनमा हुँदैन। वेदान्त दर्शनमा यदा कदा प्रमाणको कुरा गरिन्छ, तर प्रमाणको कुरा गर्दा कसरी गरिन्छ त भन्दा अरू दार्शनिकहरूले मानेको प्रमाणको सिद्धान्तलाई खण्डन गर्न गरिन्छ, त्यहाँभन्दा अरू केही पनि गरिन्छ। प्रत्यक्ष भनेको पनि चैतन्य भनिन्छ। अरू अन्यत्र के भन्छन्? प्रत्यक्ष भनेको इन्द्रियले वस्तुको साक्षात्कार गर्ने। इन्द्रियैरर्थोपलब्धिर्जागरितम् प्रत्यक्षानुमानोपमान शब्दाः प्रमाणानि। अब प्रत्यक्ष भनेको के हो त भन्दाखेरि इन्द्रियार्थ सन्निकर्षजन्यम ज्ञानम प्रत्यक्षम, इन्द्रिय र विषयको सम्बन्धबाट हुने ज्ञान प्रत्यक्ष हो भनेर भनिन्छ। अन्यत्र आँखाले देखेको, कानले सुनेको, नाकले सुँगेको, जिब्रोले चाखेको, छालाले छोएको अनि यसरी प्राप्त भएको ज्ञानलाई प्रत्यक्ष ज्ञान भनिन्छ भन्छौँ अन्यत्र। तर वेदान्तमा यी कुराहरू त हुन् अलिअलि, तर वास्तवमा होइन। वास्तवमा के हो त भन्दा चैतन्य नै प्रत्यक्ष हो, यस्तो सिद्धान्त निस्किन्छ। के कसरी भने होला अचम्म लाग्छ, बुझ्न गाह्रो छ।
चैतन्य नै प्रत्यक्ष। आँखाले वस्तुलाई हेर्यो भने पनि वस्तुभित्र रहेको घटावच्छिन्न चैतन्य अनि अन्तःकरणावच्छिन्न चैतन्य, अन्तःकरणावच्छिन्न चैतन्यदेखि वस्तुवच्छिन्न चैतन्यसम्म कनेक्सन जोड्नेवाला वृत्ति छ, वृत्तिभित्र रहेको चैतन्य, वृत्त्यवच्छिन्न चैतन्य, अन्तःकरणावच्छिन्न चैतन्य र विषयावच्छिन्न चैतन्य, यी तीनटै चैतन्यको भेट हुनु प्रत्यक्ष हो भनेपछि चैतन्य नै प्रत्यक्ष। अब अनुमान प्रमाणका धुमधाम कुराकानी गरिसकेपछि अनुमान प्रमाणबाट पनि साक्षात्कार हुने भनेको, वस्तु साक्षात्कार हुने भनेको चैतन्य, शब्दबाट पनि चैतन्य। किनभने चितलाई प्रकाशित गर्न प्रमाणान्तरको अपेक्षा रहँदैन। यदि अर्को प्रमाण मान्छु भनेर यदि साँच्चै स्वीकार गर्ने हो भने इतर दार्शनिकहरूले फेरि खेद्न थाल्छन्, तिमी द्वैतवादी भयो, अद्वैत सिद्धान्त बुझ्न सकेनौ भनेर, तिम्रो अद्वैत सिद्धान्त खुस्क्यो भनेर अरूले भन्छन्। त्यसकारणले यहाँ प्रत्यक्ष के अरे प्रमाण र प्रमेयको विभाजन हुँदैन। प्रमाण यो प्रमेय यो भनेर वास्तवमा भनिँदैन, पारमार्थिक दृष्टिले भनिँदैन। पारमार्थिक दृष्टिले के भनिन्छ त? बस चिदानन्दैक रूपत्वात् दीप्यते स्वयमेव तत्। यहाँ एकत्व भावनाको क्रममा त्रिपुटी ज्ञान पनि र त्रिपुटीको भेद पनि बाँकी रहँदैन। परमात्मनि ज्ञातृ ज्ञान ज्ञेय भेदः न विद्यते। भेदस्तु कल्पितात्मनि एव अवभाति। कल्पित अवस्थामा मात्रै भेदको भान हुन्छ। ज्ञानानन्दैक रूपत्वात् आत्मा स्वयमेव दीप्यते। तत्र भेदावकाशः नास्ति। अब संस्कृतमा भने पनि बुझ्नुहुन्छ होला हजुरहरूले। श्लोक वाचन गरौँ अब। ज्ञातृ ज्ञान ज्ञेय भेदः परात्मनि न विद्यते। चिदानन्दैक रूपत्वात् दीप्यते स्वयमेव तत्। यो कुरा श्रीमद्भागवतको सप्तम स्कन्धको 15औं अध्यायको मैले अहिले पत्तो पनि लगाइसकेँ। 57औं श्लोकमा ज्ञानम ज्ञेयम वचो वाच्यम तमो ज्योतिस्त्वयं स्वयं। ज्ञानको रूपमा, ज्ञेयको रूपमा, वचनको रूपमा, वाच्यको रूपमा, उज्यालोको रूपमा, अन्धकारको रूपमा, हर वस्तुको रूपमा उही एक तत्व नै प्रकाशित भइरहेको छ। भोक्ताको रूपमा, भोग्यको रूपमा यसरी बताइएको छ। भागवतको कथा सुन्नुभयो। भगवान कृष्णले चाहिँ के अरे त्यो गोवर्धन पर्वतको पूजा गर्ने बेला पहिला चाहिँ त्यहाँ इन्द्रको पूजा गर्ने प्रचलन थियो। मिठाई तयार गरेका, रोटी पकाएका, भव्य उत्सव भइरहेको, हुन तयारी भइरहेको भगवान कृष्णले बाबालाई भन्नुभयो, बाबा बाबा के गर्न लागेको? नन्द बाबाले भन्नुभयो इन्द्रको पूजा गर्न लागेको। भगवान कृष्णले भन्नुभयो को इन्द्र? बाबाले भन्नुभयो इन्द्र भन्ने स्वर्गमा देवता हुन्छन्, ती रिसाए भने हामीलाई बस्न खान दिँदैनन्, उनको पूजा गर्न पर्छ। अनि तिनी खुसी भए के हुन्छ? खुसी भए वर्षा हुन्छ, घाँस पलाउँछ होइन। घाँस त यो अनि गाईले खान पाउँछन्, हाम्रो गाईहरू मोटाघाटा हुन्छन्। भगवानले भन्नुभयो गाई त यही पर्वतमा, यही यो डाँडोमा के अरे घाँस त यहीँ पलाउने होइन र? बरु हामीले अब यही पर्वतको पूजा गरे कसो होला? भगवान कृष्णको भनाइ सुनेपछि पर्वतको पूजा गर्ने तयारी गरे सबैले। अब भगवान कृष्ण चाहिँ पर्वतको रूपमा भित्र खुसुक्क छिर्नुभयो। के छिर्नुभयो र? हुँदै हुनुहुन्थ्यो। अनि सबैले पर्वतको पूजा गरे। भगवान कृष्णले पनि पर्वतको पूजा गर्नुभयो। पूजा गर्न लागेको बेलामा भगवान कृष्णले नैवेद्य चढाउनु भयो। अनि कसले खानुभयो? भगवान कृष्णले नैवेद्य खानुभयो। पर्वतावच्छेदेन भगवान कृष्णले नैवेद्य खानुभयो। अनि वासुदेवको रूपमा भगवान कृष्णले नैवेद्य चढाउनु भयो। अब नैवेद्य चढाउने र नैवेद्य खाने त दुईटा एउटै रहेछ, यति कुरो थाहा भयो। अब नैवेद्य के हो त्यसलाई खोजीमेली गर्यो भने पनि आखिरमा अर्को के पो होला र? भोक्ता भोग्य, द्रष्टा दृश्य,
यी दुईटै एउटैका प्रपञ्च हुन्। यत्र द्रष्टा च दृश्यञ्च दर्शनञ्च विकल्पितम्। व्याकरण दर्शनमा पनि यस्तो कुरा आएको छ। स्वयमेव आत्मा एव प्रकाशते। एउटा मात्रै श्लोक भन्दा अलि धेरै ढिलो हुन्छ होला। अब अर्को श्लोक पनि पढौँ है। मैले यो स्क्रिन सेयर गरिहाल्छु। ज्ञात्री ज्ञान ज्ञेय भेदः परात्मनि न विद्यते चिदानन्दैकरूपत्वात् दीप्यते स्वयमेव हि स्वयमेव तत्। स्वयं प्रकाशित हुन्छ। यस प्रकार जब ज्ञात्री ज्ञान ज्ञेय तीनटै त्रिपुटीलाई समाप्त गरेर एक ब्रह्म तत्त्वको अनुभव गर्दा जो ध्यानको आवश्यकता पर्छ, मननको आवश्यकता पर्दछ, मनन र निधिध्यासन भन्छन् नि, यिनको आवश्यकता पर्दछ। यस प्रकार मनन र निधिध्यासन रूपी मन्थनबाट आत्मा रूपी अरणीलाई प्रज्वलित गरिसकेपछि जो ज्ञान रूपी ज्वाला प्रकट हुन्छ, त्यसले अज्ञान रूपी सम्पूर्ण दाउराहरू अथवा अन्धकारहरूलाई दहन गरिदिन्छ। अब यो श्लोक पढौँ। एवमात्मा रणौ ध्यान मथने सततं कृते उदिता भगतिर्ज्वाला सर्वा ज्ञानेन्धनं दहेत्। एवमात्मा रणौ ध्यान मथने सततं कृते उदिता भगतिर्ज्वाला सर्वा ज्ञानेन्धनं दहेत्। एवं यस प्रकार आत्मा रणौ भनेको आत्मा रूपी अरणी। अरणी भनेको बुझ्नुहुन्छ कि अचेल प्रचलन हटिसक्यो। यज्ञ कर्म गर्नुभन्दा अगाडि, यज्ञ स्वाहा स्वाहा यज्ञ गर्नुभन्दा अगाडि काठको एउटा यन्त्र तयार गरिन्छ, काठको एउटा त्यस्तो वस्तु तयार गरिन्छ जसको घर्षणबाट आगो निस्कियोस्। त्यो माथिपट्टि राख्ने एउटा काठ हुन्छ, त्यसलाई उत्तरारणी भन्छन्। तलपट्टि तेर्स्याउने एउटा काठ हुन्छ जसलाई अधरारणी भन्छन्। अनि बीचमा यस्तो डन्डा हुन्छ, अनि बीचमा माझमा डोरी पनि हुन्छ। त्यो डोरी चाहिँ माझको मधानी जस्तो त्यो दण्डमा बाँध्ने, माथिपट्टिको काठले पनि तल ढाक्ने अथवा थिच्ने, तलको काठमा पनि त्यो टेकाउने। त्यो माझमा रहेको जो दण्ड छ, त्यो दण्डले माथि र तल घर्षण गर्दा घुटिँदा त्यहीँबाट आगो प्रकट हुन्छ। त्यसरी अरणी मन्थनबाट प्रकट भएको आगो नै यज्ञ कर्मका लागि चाहिँ कुण्डमा राखिन्छ। उपनिषदको मन्त्र थियो नि, उत्तरारणी अधरारणी सम्बन्धी। सरस्वतीजीलाई आउँछ, भन्नुहोस् त। आहा, यो कहाँ कुन उपनिषदको हो? श्वेताश्वतर उपनिषदको। स्वदेहमरणिं कृत्वा प्रणवं चोत्तरारणिम्। ओंकारलाई माथिको अरणी, आफूलाई तलको अरणी। अधरारणी र उत्तरारणी दुईटा भए। अनि त्यसपछि चाहिँ स्वदे भन्नुहोस् त फेरि। स्वदेहमरणिं कृत्वा प्रणवं चोत्तरारणिम् ध्याननिर्मथनाभ्यासात् एवं पश्येत् निगूढवत्। अब माझमा चाहिँ जो मन्थन गर्दा घर्षण हुन्छ त्यो के रहेछ त भन्दा ध्यान।
ध्यान रूपी मध्यदण्डलाई ध्यान गर्ने त्यो पनि अभ्यास। ध्यान निर्मथनाभ्यासात् बारम्बार कतिपटक त यज्ञमा अराणी घोट्न भनेर थाल्यो, वरपरका मान्छेहरू आएर बसिरहेका छन्, अराणी कतिखेर आगो बल्छ, ओ यसरी पनि आगो बाल्दा रहेछन् भनेर हेर्न, तमासा हेर्न बसिरहेका छन्, आगो बलिदिँदैन, धेरै बेरसम्म बलिदिँदैन। त्यसपछि त्यहाँ अलिअलि धुवाँ त आउँछ तर आगो निस्किँदैन, कति दुःख हुन्छ। बल्ल बल्ल अनि सुकेको चिजहरू लिएर आएर अलिकति पनि त्यहाँ शुष्क काष्ठ भएन भने, काठ अलिकति पनि हरियो छ अथवा चिसोपन छ भने धुवाँ आउँछ तर आगो प्रकट हुँदैन, आगो प्रकट हुन्छ तर सल्किँदैन। यस्तो अवस्थामा सुकेको पनि चाहियो। त्यसकारणले समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम, शुष्क काष्ठ सुकेका समिधाहरू लिएर गुरुको शरणमा जाने भन्ने प्रसङ्गहरू पनि आएका छन्। यसको मतलब वासनाको चिसोपन, विषयको आसक्तिको, विषय भोगेच्छाको चिसोपन यदि भयो भने त्यो आर्द्रता भयो। त्यो आर्द्रताले गर्दाखेरि ध्यान निर्मन्थनबाट अग्नि प्रकट हुँदैन। ज्ञानाग्नि जो प्रकट हुन्छ ध्यान निर्मथनाभ्यास, अनि त्यसपछि बल्ल उसको चाहिँ कल्याण हुन्छ। पापम दहति पण्डितः, अनि आत्मबोध प्रकट हुन्छ, अग्नि प्रकट हुन्छ। यो कुरा बताउन खोजियो। एवमात्मा रणौ, फेरि वाचन गरौँ। एवमात्मा रणौ ध्यान, एवमात्मा रणौ ध्यान, मथने सततं कृते, मथने सततं कृते। नित्य निरन्तर ध्यान रूपी मन्थन गर्न थालेपछि, एवं यस प्रकार आत्मा रणौ भनेको आत्मा रूपी अरणी, स्वदेहम अरणिम कृत्वा प्रणवम चोत्तरारणिम, केही छैन। आत्मा रूपी अरणीमा सततम निरन्तर ध्यान मथने कृते सति, ध्यान रूपी मन्थन गरिसकेपछि उदित अवगति ज्वाला, अवगति भनेको ज्ञान, अवगमन भन्छ नि, अवगति, अवपूर्वक गम धातुबाट अवगच्छति भनेको जान्नु भन्ने अर्थ हुन्छ। अवगति भनेको अग्नि, अवगति ज्वाला, उदितावगति ज्वाला, अवगति ज्वाला भनेको ज्ञान रूपी धपक्क बलेको अग्निको ज्वाला। उदिता भनेको प्रकट भइसकेपछि सर्व अज्ञान इन्धनम, सम्पूर्ण अज्ञान रूपी इन्धनलाई, इन्धन भनेको दाउराहरूलाई चाहिँ दहेत भनेको नष्ट गरिदिन्छ। उदितावगतिर ज्वाला, अवगति भनेको ज्ञान रूपी, ज्वाला भनेको ज्वाला चाहिँ उदित भनेको यदि प्रकट भयो भने सर्वाज्ञान इन्धनम दहेत, सम्पूर्ण अज्ञान रूपी इन्धनलाई उसले दहन गर्दछ। सर्व अज्ञान इन्धनम दहेत, सबै अज्ञान रूपी इन्धनलाई समाप्त गर्दछ। आत्मा रूपी अरणीमा ध्यान रूपी मन्थन गर्ने, त्यो पनि एक दिन होइन, निरन्तर। त्यसरी मन्थन गरिसकेपछि त्यसबाट ज्ञान रूपी ज्वाला प्रकट हुन्छ। ज्ञान रूपी बोध ज्वाला, बोधाग्नि, बोधदीप्ति प्रकट भइसकेपछि अज्ञान रूपी इन्धनलाई, अज्ञान रूपी इन्धन भन्नाले अज्ञानका रूपी अविद्या रूपी कार्यबाट पैदा भएका जति पनि सांसारिक प्रपञ्च, जो दृश्य प्रपञ्च छ, त्यो दृश्य प्रपञ्चलाई चाहिँ भस्म गरिदिन्छ। यो कुरा चाहिँ उपनिषदको वचनले पनि बतायो। कसरी ध्यान गर्ने भन्ने कुराको प्रकरण अन्यत्र आएको पनि छ। यस प्रसङ्गमा गीताको 6औं अध्यायको जो प्रसङ्ग छ ध्यानयोगको, त्यो ध्यानयोगको प्रसङ्गलाई पनि स्मरण गर्नुपर्दछ। मैले अहिले एउटा सङ्केत मात्रै गरिदिन्छु। त्यहाँ पहिला चाहिँ कसरी आसन बिछ्याउने, चैलाजिन कुशोत्तरम तत्रैकाग्रम मनः कृत्वा यत चित्तेन्द्रिय क्रिया उपविश्यासने युञ्जात योगम आत्मविशुद्धये, समम काय शिरो ग्रीवम, शरीर अनि गर्दन अनि हाम्रो मेरुदण्ड सिधा गरेर, धारयन अचलम स्थिरः, अचल भएर, सम्प्रेक्ष नासिकाग्रम स्वम, दिशश्चा नवलोकयन, आफ्नो नासाको अग्रभाग हेर्दै दायाँ बायाँ यताउति हलचल नगर्दै, प्रशान्त आत्मा विगतभिर ब्रह्मचारी व्रते स्थितः, मन संयम्य मच्चित्तो युक्ताशीत मत्परः इत्यादि जे जति बताइएको छ त्यो ध्यान सम्बन्धी अभ्यासका निमित्त ती प्रसङ्गहरू पनि मननीय छन्। हुन त ध्यानका अरू पनि प्रक्रियाहरू, प्रकरणहरू अन्यत्र पनि आएका छन्। जे होस्,
ध्यान रूपी अभ्यासबाट ज्ञान रूपी ज्वाला प्रकट हुन्छ। त्यसले नै अज्ञान रूपी सम्पूर्ण इन्धनलाई नष्ट गरिदिन्छ। जुन बोधरूपी दीप्ति प्रकट भइसकेपछि जो अघि ऐनाका भ्रान्तिमा देखा परेका जति पनि द्वैत प्रपञ्चहरू छन्, द्वैत प्रतीति छन्, जसलाई हामीले अघि कथाको माध्यमले प्रकट गरेका थियौँ, तिनीहरू सबै पूर्ण हुन्छन्। ज्ञानाग्नि दग्ध कर्माणि कर्माणं तमाहु पण्डितं बुधा त्यक्त्वा कर्मफलासङ्गं नित्यतृप्तो निराश्रयः। त्यसपछि त फेरि कर्मण्यभिप्रवृत्तोपि। यदि यस प्रकार ज्ञान रूपी अग्निद्वारा वासना समाप्त भयो भने त्यसलाई चाहिँ के भन्छ, भ्रष्ट यववत् भुटेका वस्तुहरू जस्तै भनेर योग दर्शनमा पनि र अन्यत्र पनि बताएको छ। फेरि बीजाङ्कुर प्रकट हुँदैनन्। बीजाङ्कुर प्रकट नहुने भएको हुनाले फेरि फेरि कर्मबन्धनको सम्भावना हुँदैन। कर्मबन्धनको सम्भावना नहुने भइसकेपछि कर्म गर्दा पनि अनि ऊ बद्ध हुँदैन। कृत्वापि न निबध्यते। त्यसपछि ऊ कर्म गरेर पनि ऊ कर्ता बन्दैन। नैव किञ्चित् करोमीति युक्तो मन्येत तत्त्ववित् पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् अस्नन् गच्छन्। यो गीताको 5औं अध्याय। स्वपन् श्वसन् प्रलपन् विसृजन् गृह्णन् उन्मिषन् निमिषन् अपि इन्द्रियाणि इन्द्रियार्थेषु वर्तन्त इति धारयन्। इस प्रकार यम लब्ध्वा चापरं लाभं मन्यते नाधिकं ततः यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते। शास्त्रमा आएको ध्यानको परिणामको जो महत्त्व छ त्यो महत्त्वको प्राप्ति हुन्छ। यो 42औं श्लोकको अभ्यास थियो। आज समय पूर्ण भएको छ। अब यहीं विश्राम गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।